एक्चुअली हम लोग का ये मिरिक आर्ट वर्कशॉप जो है नेशनल प्रोग्राम है। हम लोग का ऑल ओवर इंडिया से टोटल 40 आर्टिस्ट यहाँ पर आए हैं, और इसका मेनली रीज़न जो है हम लोग साल भर बहुत सारा सोशल वर्क करते हैं। तो और भी और एक चीज़ है कि हम लोग का नॉर्थ बंगाल में मिरिक या हिल साइड जो भी है इसको शोकस करने के लिए भी हम लोग ये वर्कशॉप कर रहे हैं, और उसका साथ साथ में हम लोग का जो सोशल वर्क रहता है जो भी रहता है इसको और भी रनिंग करने के लिए, इसको स्प्रेड करने के लिए, मोटिवेशन करने के लिए आर्टिस्ट लोग को और भी अच्छा कुछ अगर हम लोग कुछ दे सकते हैं यहाँ पर। जैसे इतना अच्छा व्यू है, हम लोग का आर्टिस्ट लोग यहाँ पर आया और आउटडोर स्टार्ट कर दिया। ऐसा भी आर्टिस्ट है कल से आउटडोर स्टार्ट ही कर दिया यहाँ पर। तो यहाँ का मैं यही बोलूँगा कि बहुत अच्छा एक प्रोग्राम होने वाला है, हो रहा है, अभी स्टार्ट हो जाएगा। तो यहाँ का जो भी है सबको यहाँ पर आए, सबका रिक्वेस्ट है आप लोग यहाँ पर आइए, आके हम लोग का पेंटिंग देखिए, हम लोग का आर्ट वर्क देखिए, आप लोग को अच्छा लगेगा। अच्छा दावाजी पनि यहाँनिर हुनुहुन्छ, उहाँ एकदम यो आर्ट्स पेन्टिङ क्षेत्रमा अहिले एकदम मिरिकलाई अगाडि बढाइराख्नु भएको छ, र आज तपाईँ स्वयं यहाँ हुनुहुन्छ, अर्गनाइज गरिराख्नु भएको रहेछ आर्ट वर्कसप, है के भन्न चाहनुहुन्छ, के उद्देश्य लिएर गर्नु? एक्चुअली उद्देश्य भन्दा पनि हाम्रो यहाँ साथी जो हुनुहुन्छ बिएम फाइनेन्सबाट, है उहाँकोसँग कोलाबरेट गरेर मैले यहाँ वर्कसप राखेको, र इन्सपिरेसन अब मैले भन्नु खोजेको चाहिँ हाम्रो जुन चाहिँ लोकल आर्टिस्टहरू छ, भाइ बहिनीहरू छ, हाम्रो दाजु दिदीहरू छ, है उहाँले पनि आएर पार्टिसिपेट गरोस् भनेर सोचेको थिएँ, बट इनकेस मेबी हुनसक्छ उहाँलाई इन्फर्म भएन, इन्फर्मेसन पाएन होला। सो र पनि अहिले पनि टाइम छ, है दुई दिनको हाम्रो वर्कसप छ, आएर पार्टिसिपेट गर्दा हुन्छ। र मेन मेरो रिजन चाहिँ के छ, मिरिकलाई पनि अलिकति टुरिस्टमा अलिक फोकस ल्याउने पनि हो, र हाम्रो जुन चाहिँ आर्टिस्टहरू छ नेसनल हो, र हाम्रो नेसनल जति पनि आर्टिस्टहरू छ सबैजना आएर पार्टिसिपेट गरिरहेको छ, र एकअर्कालाई हामीले चिनिरहेको छौँ, बुझिरहेको छौँ, है र जग्गालाई अलिक प्रमोट गर्नु लागि मात्रै। मतलब यहाँनिर लोकल आर्टिस्टहरू चाहिँ हजुर, यहाँको लोकल आर्टिस्टहरू पार्टिसिपेट छ, यहाँ जस्तो बाहिर भन्नाले लाइक कलकत्ता, दिघा, डुवर्स, यहाँ प्रायः क्षेत्रबाट नै आइसकेको छ, लाइक हाम्रो उडिसा, आसाम सबैबाट आएको छ। सो मैले चाहन्छु कि हाम्रो यहाँको लोकल भाइ बहिनीहरू आएर पार्टिसिपेट गर्दा हुन्छ, आएर हेरोस् उहाँले, है हाम्रो जुन चाहिँ टेक्निक्सहरू हुन्छ, ब्रस स्ट्रोकहरू गर्नु, ब्रसलाई कसरी हामीले युज गर्न सक्छु, कसरी होल्ड गर्न सक्छु, कलर कम्बिनेसन कसरी गर्छ, र इमेजिनेसन, हामीले जुन चाहिँ लाइभ पेन्टिङहरू जुन चाहिँ बनाउँछु त्यतिखेर चाहिँ हामीले कस्तो चिजलाई फोकस गर्नुपर्छ, हो त्यो चिजहरूलाई निकै कुराहरू सिक्न सकिन्छ, र हाम्रो एकअर्काको जुन दिन गर्न सक्छु भन्ने कार्यक्रम भव्य रूपमा नै आज हामीले देखिरहेको छौँ, दुई दिने वर्कसपमा चाहिँ गेस्टहरू हाम्रो मिरिक म्युनिसिपालिटी चेयरम्यान हाम्रो मिस्टर एलबी राईजी हुनुहुन्छ, है अन्त हाम्रो सभासद हाम्रो मिलाज दाजु हुनुहुन्छ, अन्त हाम्रो अरुण शिक्षक सर हुनुहुन्छ, उहाँ हाम्रो चाहिँ जुन चाहिँ ओपनिङ छ त्यो चाहिँ 3 बजीदेखि हुन्छ, उहाँलाई अलिकति टाइमको लागि डिलेले गर्दा, तर प्रोग्राम हाम्रो सुरु चाहिँ 10:30 स्टार्ट भइसकेको हुन्छ, आर्टिस्टहरूले चाहिँ 10:30 स्टार्ट गर्छ काम चाहिँ, हजुर 3 बजीदेखि हजुर। भोलि पनि हाम्रो फुल डे नै हुन्छ, भोलि 1 तारिक जुन चाहिँ छ जुनको, त्यो फुल डे भोलि 5 बजीसम्म हाम्रो हुन्छ, र यहाँको लोकल भाइ बहिनी जति पनि छ आएर हेर्दा सिक्दा पनि हुन्छ, र पार्टिसिपेट गर्छु भन्दा पनि हुन्छ, त्यसमा नो प्रब्लम। Watching how